कोभिड-19 का कारण सिर्जित जोखिमहरूको व्यवस्थापन गर्दै हामीले पुननिर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ। पुननिर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि प्राप्त भएको छ। अनुदान समझौता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने कुरामा विश्वस्त छौँ। निजी आवास पुनर्निर्माणका क्रममा हामीसँग प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरेका छौँ। प्राधिकरणबाट भएका गुनासो सुनवाईमा पनि चित्त नबुझ्नेहरूका लागि जिल्ला तहमै पुनरावेदन दर्ता गरी पुनरावेदन समिति मार्फत समस्या समाधान गर्ने व्यवस्था मिलाइएको छ। भूकम्पपछि 279 असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थासहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदामध्ये 493 वटाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 288 पुनर्निर्माण भइरहेका छन्। रानीपोखरी पुनर्निर्माण सम्पन्न भई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूद्वाराबाट उद्घाटन भइसकेको छ। धरहरको वैशाख 11 गते 11 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। राष्ट्रको मुख्य प्रशासनिक भवन सिंहदरबारको उत्तर दक्षिण र पूर्वी भागको गत फागुन 3 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यले सञ्चालन सुरु भएको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणी सङ्ग्रहालय क्षेत्रमा रहेको रणोद्दीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार जारी छ। बृहत्तर रानी पोखरी, टुनिखेल, रत्न पार्क, खुला मञ्च, भिरकुटी मण्डप, रङ्गशाला, लोकतान्त्रिक सङ्ग्रहालय, नारायणी सङ्ग्रहालय, गोर्खा एवं नुवाकोट दरबार क्षेत्र एवं उपत्यकाका 7 वटै पुरातात्विक सम्पदाहरूको गृहनिर्माण स्वीकृतिको चरणमा रहेका छन्। क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बामध्ये 294 वटा सम्पन्न भइसकेका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 वर्षभन्दा पुराना र 2,000 वर्ग फिटभन्दा बढी क्लिन्थ एरिया भएका 264 वटा गुम्बामध्ये 36 वटा र 100 वर्षभन्दा कम र 2,000 वर्ग फिटभन्दा मुनिका 631 गुम्बामध्ये 101 वटाको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसै गरी भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 70% विद्यालय पुनर्निर्माण भइरहेका छन्। यी विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै कुल 1,197 स्वास्थ्य संस्थामध्ये 698 पुनर्निर्माण सम्पन्न भएको छ भने 296 पुनर्निर्माण जारी छ। यस्तै कुल 415 सरकारी भवनमध्ये 90% पुनर्माण सम्पन्न भइसकेको छ। प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका 216 संरचनामध्ये 214 पुनर्माण सम्पन्न भइसकेको छ। पुनर्निर्माणका क्रममा विभिन्न जिल्लामा 762 किलोमिटर सडक पुनर्माण गर्नुपर्नेमा 525 किलोमिटर सडकको पुनर्माण सम्पन्न भइसकेको छ भने बाँकीको पुनर्निर्माण मूलत यसै आर्थिक वर्षभित्रै सम्पन्न हुनेछ। पुनर्निर्माणमा हामीलाई हाम्रा छिमेकी तथा मित्र राष्ट्रहरूबाट ठुलो मद्दत मिलेको छ। दाता सम्मेलनमा प्रतिबद्धता गरिएको 410 अरब रुपियाँमध्ये 67 अरब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम ब्याङ्क तर्फको 49 अरब रुपैयाँ नेपाल सरकारतर्फ स्वतान्तर भएको हुँदा वास्तविक प्रतिबद्ध रकम 294 अरब रुपियाँ मात्र रहेको छ। यसमध्ये 243 अरब रुपैयाँका लागि सम्झौता भई स्रोत सुनिश्चितता भएको छ। यसका अलावा गैर सरकारी संस्थाहरूसँग करिब 90 अरब रुपैयाँ परिचालनका लागि सम्झौता भई करिब 72 अरब रुपैयाँ परिचालन भएको छ। यसरी हेर्दा नेपालको पुनर्निर्माणमा दात्री निकायबाट प्रतिबद्धता भएको 100% रकम परिचालन हुने सुनिश्चित भएको छ। सम्पूर्ण दात्री निकाय तथा मित्र राष्ट्रहरूले नेपालको पुनर्निर्माणबाट भएको प्रगतिप्रति खुसी व्यक्त गरेका छन्, जुन हाम्रो लागि गौरवको विषय हो।